हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो अनि आज चाहिँ मकर चौथी हो, त्यो भएको भएर आज चाहिँ हाम्रो व्रत हो अनि हामीहरू चाहिँ लक्ष्मीहरूको घरमा पूजा गर्ने भनेको छौँ है। पण्डित बाजे चाहिँ त्यहीं आउनुहुन्छ अरे, 7 बजे भन्नुभएको थियो, यहाँ 7:30 भइसकेको छ है। अब चाहिँ म जान लागेको छु साथीहरू, अब चाहिँ हामी कसरी पूजा गर्छौँ के गर्छौँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। त साथीहरू साथीहरू अहिले चाहिँ म यहाँ लक्ष्मीहरूको घरमा आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ है। पूजा गर्नुको लागि सबै रेडी भइसकेको छ, अब पूजा गर्न मात्रै बाँकी छ है। सबभन्दा लास्टमा चाहिँ मनाइ आइपुगेको थिएँ, अनि अरू बेला चाहिँ कति धेरै हुन्थ्यौँ नि त हामी पूजा गर्ने साथीहरू, यसपालि चाहिँ अलिकति थोरै नै भएको छौँ हामी। त्यही त हो, लेडिज प्रब्लम भयो साथीहरू, त्यही भएको भएर कहिले धेरै भइन्छ कहिले थोरै भइन्छ, यसपालि नै होला सबैभन्दा थोरै भएर यसरी पूजा गर्न लागेको चाहिँ। अब आउने मङ्गल चौथी चाहिँ हाम्रो साङ्गे हुन्छ है साथीहरू, हाम्रो चाहिँ मङ्गल चौथीको चाङ्गे गर्ने प्रोग्राम छ। अब हेरौँ है, लेडिज प्रोग्रामले रोकेन भने चाहिँ हामी पनि चाङ्गे गर्नेछौँ, अब रोक्यो भने चाहिँ के हुन्छ थाहा छैन है। अनि त्यतिखेर चाहिँ एकदम रमाइलो हुन्छ होला भन्ने चाहिँ आशा है साथीहरू। अनि साथीहरूलाई चाहिँ मेरो ब्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि, त्यसको तलपट्टि कालो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो सब्सक्राइब भनेर लेखेको अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनु भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। अनि मङ्गल चौथीको पूजा गरेको चाहिँ धेरै चोटी भइसक्यो नि त्यो ब्लग राखेको, अनि त्यही भएको भएर मैले यसपालि चाहिँ एकदमै थोरै मात्रै राखेको छु है। फेरि त्यो घाममा ठ्याक्कै त्यो अपूर्व फर्केको भएर एकदम चर्को घाम लागेको थियो कि, अनि त्यही भएर त्यो खिच्ने पनि ध्यान गएन, फोन पनि पुरै आगोमा राखे जस्तै तातेको थियो साथीहरू, त्यही भएर धेरै क्लिप्स खिचेन। अनि अहिले चाहिँ हाम्रो पूजा सुजा पनि सकिसक्यो है, अनि पण्डित बाजे पनि गइसक्नु भएको छ घरमा। अहिले चाहिँ हामीहरू प्रसादहरू यहाँको सामानहरू यताउता गर्न लागेको छौँ है। कसैले चाहिँ प्रसादहरू काट्नतिर लागेको छौँ, कसैले सामान बटुल्नतिर लाग्नुभएको छ है, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। जे भए पनि हाम्रो पूजा चाहिँ एकदम राम्रो तरिकाले पूजा भयो है, अनि रमाइलो पनि भयो हामीलाई चाहिँ, भगवान् पनि खुसी हुनुभयो होला अनि आश है हामीलाई चाहिँ। अनि अर्को मङ्गल चौथीको हाम्रो ब्लग चाहिँ हेर्न नबिर्सिनु होला है साथीहरू, त्यो चाहिँ हाम्रो स्पेसल ब्लग हुनेछ भन्ने चाहिँ मलाई आशा है त साथीहरू। साथीहरू अहिले चाहिँ म पूजा भ्याएर पनि घर आइसकेको छु है, अनि त्यही अब चाहिँ एकदम चर्को चर्को घाम लाग्छ क्या आज चाहिँ, फेरि एकदम घाममा टाटियो है साथीहरू। अनि अब चाहिँ म बेबीलाई टिफिन बनाइदिन्छु, टिफिन खाने टाइम हुन लाग्यो कि बेबीको चाहिँ, अनि बेबीले अस्तिदेखि मोमो मोमो भनिरहेको छ नि त अस्तिदेखिबाट, अनि अस्ति पनि सानसानो घर होटेलमा झन् मोमो खुवाउनुहरू लगाउँ झन् त्यतिखेर पनि भेज मोमो पाएन, हुन त हिजो बनाइदिएको थिएँ र आज पनि मोमो खाने भन्छ क्या अन्त उसलाई चाहिँ म टिफिन बनाइदिन्छु। सबै रेडी बनाएर गएको थिएँ, पिठो सिठो मुछेर किमा सिमा बनाएर रेडी गरिसकेको थिएँ मैले चाहिँ, अब पकाइदिनु मात्रै काम हो, पकाएर लैदिन्छु साथीहरू। अनि त्यसपछि बल्ल अब के खाने खै, अहिले दिउँसो खाइन्छ कि बेलुका खान्छ खै थाहा छैन, मैले खानेकुरा चाहिँ के खाने पनि केही फिक्स भएको छैन है, के गर्छु ल त साथीहरू। अब चाहिँ बेबीलाई मोमो बनाउनुतिर लागौँ है त। यो चाहिँ हो बेबीको भेज मोमोको किमा। हिजो पनि मोमो बनाइदिएको थिएँ नि त, अनि त्यो रहेको कि, अनि चाहिँ पिठो, हिजो चाहिँ गाउँको पिठो बनाइदिएको थिएँ, गाउँको पिठोको मोमो चाहिँ अलिक खालगाल हुन्छ नि त, अनि बेबीले चाहिँ मन परेन, अनि मलाई चाहिँ व्हाइट मोमो बनाइदिनुहोस् है मामु भन्थ्यो, अनि त्यो भएर हिजो चाहिँ फेरि मैदा ल्याएर बेलुका आज भ्याउँदैन व्रत हुन्छ पूजा गर्दा भनेर हिजो बेलुका नै चाहिँ मैले यो मैदाको पिठोको चाहिँ उस डो बनाएर राखिसकेको छु। अब चाहिँ म यो दुइटाको चाहिँ मोमो बनाइदिन्छु, तेल लगाएर रेडी बनाइसकेको छु। अब चाहिँ मोमो रेडी बनाएको छु, बल्ल भेट्छु है साथीहरू, मैले स्ट्यान्ड ल्याएको पनि छैन अनि ढिलो पनि भइसक्यो त्यही भएको भएर। हेलो साथीहरू, मैले चाहिँ हिजोको ब्लगलाई कन्टिन्यू गरेको छु, अहिले चाहिँ बिहानको समय हो, 9 भइसकेको छ, बेबीलाई स्कुल पुऱ्याउनु लाएको। हजुर ओके, अनि अहिले चाहिँ हामी बेबीलाई स्कुलभन्दा पहिला चाहिँ म हस्पिटल लाँदैछु है, किनकि आज माइलाको बुढीले, हाम्रो बुहारीले चाहिँ माइल बुहारीले चाहिँ बच्चा पाउनेवाला छ साथीहरू, 8:30 बजे अपरेसन छ भनेको थियो, 9 बन्दा लाग्यो नि त, अनि बेबी पनि एकदम एक्साइटेड छ, त्यही भएको भएर बरु अहिले बच्चा निकालिसकेको छ भने बेबीले पनि हेर्न पाउँछ नि त भनेर यस्तो बेबीलाई फर्स्टमा म हस्पिटल लान्छु, अब हेर्न पायो भने पाएँ, पाएन भने चाहिँ बेबीलाई स्कुल पुऱ्याउँछु, अनि त्यसपछि फेरि म हस्पिटलमा जानेछु। आमा र सचिन चाहिँ बिहान गइसक्नु भयो है, म चाहिँ अब बेबीलाई खानासाना यताउता गर्नुपर्छ नि त, त्यही भएर यहाँ बसेको। अब छोरा छ कि छोरी छ केही थाहा छैन, बेबीलाई सोद्धाखेरि चाहिँ छोरी छ भन्छ क्या अरे, हेरौँ अब के कस्तो छ। ल साथीहरू, अब उतै हस्पिटलतिर जान्छौँ फर्स्टमा मैले, अनि त्यसपछि भेटौँला है त साथीहरू। यहाँ आऊ छोरा,
साथीहरु बेबी र म चाहिँ भखर मणिपाल अस्पतालमा आएको थिएँ अनि फोन गरेको त बच्चा नभइसकेको रहेछ अनि त्यहाँ बेबीलाई फेरि मैले स्कुलमा पुऱ्याएर अनि फेरि अहिले चाहिँ म आएको छु यहाँ हस्पिटलमा अब हेरौँ है कतिखेर हुन्छ त्योभन्दा पहिला चाहिँ मलाई एकदम भोक लाग्छ है किनभने अब अहिले बच्चा हुँदैन टाइम लाग्छ त्योभन्दा पहिला चाहिँ म परौठा खाएर जानु पर्ला जस्तो लाग्छ हिजो पर्दो थियो नि त अनि केही पनि खाएको छैन अनि त्यस्तो भोक लाग्यो कि त्यही भएको भएर फर्स्टमा चाहिँ म डाइरेक्ट क्यान्टिनमा जान्छु अनि परौठा खाएपछि खानु भयो ल माथि जान्छ है त साथीहरू अनि साथीहरू म चाहिँ यहाँ मणिपालको क्यान्टिनमा आएर यहाँ परौठा र चिया खान लागेको छु यो चाहिँ आलु परौठा हो अनि एकदम मिठो बनाउँछ क्या यहाँ चाहिँ आलु परौठा अनि म चाहिँ बाबालाई बिरामी भएर ल्याउँदा पनि प्रायः मैले यहाँ आलु परौठा या त सुक्खा रोटी तरकारी खान्छु है अनि आज पनि अब हिजोको उसले गर्दा एकदम भोक लागेको थियो कि अनि भोक लागेको भन्दा पनि एकदम त्यो थर थर काम लागेको थियो कि त्यही भएको भएर मैले चाहिँ छिटो खान लागेको छु किनभने अब अपरेसन भन्ने छिटो हुँदैन नि त फेरि कुर्न पनि पर्ने हुन्छ त्यही भएको भएर झन् पछि झन् खान नभ्याइएला भनेर बुढो अहिले खाए पछि आनन्दसँग बस्नुहुन्छ भनेर मैले चाहिँ यहाँ खाना आएको थिएँ अनि खानेमा पनि त्यति धेरै मान्छेहरू हुनुहुन्थेन है त्यही भएर छिटो नै बनाइदिनु भयो अनि म चाहिँ मजाले खाइरहेको छु है अनि आलु परौठा पनि एकदम मिठो थियो है साथीहरू मलाई चाहिँ एकदम मिठो लागेको थियो कि फेरि तात तातो बनाएर दिन्छ कि यहाँ चाहिँ मैले चाहिँ आलु परौठा खाएर पनि निस्केँ साथीहरू हुन त अब म बिहामा जान्छु तर म कस्तो त हिजो केही नखाएको भएर होला नि कस्तो थर काम नआएको क्या फेरि माथि पनि पुग्न नसकौँला भनेर खाएको अझै पनि त्यो भर्खर खाने बित्तिकै भएर होला नि त्यस्तो इनर्जी त आएको छैन त्यही पनि एकछिन बसेको राम्रो हुन्छ होला अब चाहिँ म माथि जान्छु है त साथीहरू म चाहिँ ठ्याक्क प्रस्तुत वार्डमा आएको छु यहाँ चाहिँ कोही पनि छैन है आमाहरूकै हुनुहुन्न बच्चा भइसक्यो जस्तो छ कि जिनालाई पनि ल्याएर रुममा गएको जस्तो छ सचिनलाई फोन गरेको ल म लिन आएँ भन्छ यही फ्लोरमा चाहिँ यही फ्लोरमा हो रुममा ल होला नि त अहिले बच्चा भइसक्यो होला नत्र भने त यहाँ वेटिङमा बस्नुपर्छ नि त बच्चा नभएको भए त अब एकछिनमा मलाई सचिन लिन आउँदैछ म यहाँ वेट गर्दैछु है साथीहरू योभन्दा माथि वार्डमा पो रहेछ सचिन यहाँ आज लिनलाई ओए भयो कि बसेन अझै बसेन अरे भाइ ल साथीहरू हाम्रो भदै तपाईँहरूले देख्न सक्नुहुन्छ है कति क्युट छ भर्खरै पाएको है अब यो पाएको चाहिँ अहिले दुई तिन दिन भइसक्यो अब पाउने बित्तिकै चाहिँ अब अलि नदेखाउने नै भन्छ नि त त्यही भएको भएर पनि मैले भ्लगलाई चाहिँ राखिरहेको थिएँ कि अलि तिन चार दिन भएपछि नै बरल देखाउनु पर्ला भनेर मान्छेहरू चाहिँ फेस लुकाएर पनि देखाउँछन् है अब म चाहिँ फेस देखाएर गर्ने कि के गर्ने के गर्ने भइरहेको थियो अनि वेटमै बसिरहेको थिएँ कि म चाहिँ अनि अब माइलाहरूले पनि फेसबुकतिर बच्चाको फेसहरू उस गरिदिएको छ नि त राखेको छ अनि त्यही भएर अहिले चाहिँ मैले तिन चार दिन पनि भइसक्यो बच्चा जन्मेको पनि भनेर मैले चाहिँ आज चाहिँ बल्ल भ्लग चाहिँ अपलोड गर्नेवाला छु है साथीहरू अनि यस्तो शान्तसँग सुतिरहेको है कति आनन्दसँग है पाउने बित्तिकै चाहिँ बेसी रोगो थियो अरे जिनाले भनेको बेसी रोकुरै गर्थ्यो अरे तर जब निकाल्यो नि त उनीहरूलाई त्यो अप्सन थिएटरबाट त्यसपछि चाहिँ रोगै थिएन कि कति आनन्दसँग बसिरहेको है कति सफा कति राम्रो थिएँ कपाल पनि बाक्लुक्का लोकालो भएको बेबी अब सबैजना खुसी हुनुहुन्छ यहाँ है सबभन्दा बढी खुसी त जीवन नै भएको थियो बेबीको चाहिँ ठुलो बाबा भन्नु पऱ्यो सानो जन्मेको बेबीको ठुलो बाबा है अनि एकदम खुसी भएको थियो ऊ चाहिँ आफ्नो भाइको बच्चा देखेर अनि हामी सबै त खुसी भइ नै हाल्यो है हाम्रो गर्भुजा खलकमा चाहिँ एउटा सन्तान थपेकोमा है सबैजना खुसी छौँ नि त अनि फेरि आज पनि बिहा फेरि गर्भुजाकै रहेछ है मलाई त थाहा पनि थिएन अनि म चाहिँ अब हामी चाहिँ बिहामा पनि जान्थ्यो नि त अनि पछि बल्ल उहाँ पुगेपछि चाहिँ थाहा भएको के हुने हो खुसी नाच के हो त्यस्तो यो हुने हो खुसी नाच रे माइलालाई मान्छेलाई धेरै खुसी भयो नि जस्तै बोल्नु नसक्ने शब्दहरू आउँछ नि त ए जीवनलाई त बोल्नु सक्ने शब्द आएको थियो त म त सिङ्गर बन्नु छ नि त्यो त भएर के भनौँ के भनौँ भन हो जिउ माइला त्यस्तो भयो जिनाको चाहिँ भिडियो बनाएन है साथीहरू किनभने ऊ अब रेस्टमा बसिरहेको छ नि त धेरै बेर बस्न पनि पाउँदैन ऊ बाटोमा त्यही भएर अनि अहिले चाहिँ यहाँ बेबीलाई दुध खुवाउन लागेको छ है साथीहरू अनि बच्चा पनि कस्तो क्या कति मजाले चुसेको कि सिका जस्तै क्या फर्स्ट टाइम खाँदा पनि हेर्नु नि त्यहाँ देख्न सक्नुहुन्छ है मजाले टक टक आवाज आउने गरेर मजाले दुध चुसी चुसी खाइरहेको थिएँ है अनि हामीहरू सबैजना चाहिँ दङ्गै परेर हेरिराखेको थियौँ कस्तो जान दिएको भनेर है हेर्नु यस्तो मजाले चुसी चुसी खाएको कि उसले सबै कति धेर दुध खाएको कि फेरि खाएर फेरि पछि चाहिँ एकदम एकदम मजाले आनन्दसँग सुतेको थिएँ कस्तो जानिदिएको कि भगवान्ले पनि कति सिकाएर पठाएको कि है मान्छेहरूलाई मलाई त अचम्म लाग्यो कति मजाले टक टक गर्दै त्यहाँ हेर्दै थाहा पाउनुहुन्छ नि तपाईँहरूले कति जानिदिएको खानालाई भनेर अनि यसरी खाइरहेको थियो उसले चाहिँ गरेको त्यही भएर होला नि
भगवान्ले सिकाएर पठाइदिने सन्तुकी होला त चाहिँ यहाँ भोकाएर कस्तो आँ गर्नु ओको बाल न ठुलो बालाई साह्रै पिर परेछ जन्मिने बित्तिकै बाटो अनेक यो त डिम्पल भन्ने रहेछ माइला डिम्पल बस्छ यहाँ काम छ त्यहाँ निकाल लामा भएकै कपाल नि कति गोरो कति सेतो कति राम्रो होला नभन्नु धेरै मक पर्छ हाँनलाई चाहिँ लुगो मक दाइमेर हटाउनु भिडियो बनाइदिनु न कति माया लागेर अनि अहिले चाहिँ म हस्पिटलबाट फेरि यहाँ बिहामा आएको छु है साथीहरू अनि हस्पिटलमा पनि मैले जुन आलु परौठा खाएको थिएँ नि खाएर गएर पनि अझै धन्दै एक घन्टा जति पछि बल्ल उस भएको थियो कि बच्चाहरूलाई चाहिँ निकालेको थियो अनि त्यसपछि चाहिँ म एकछिन बसेँ बेबी निकालेपछि अनि एकछिन बसेर फेरि म यहाँ पनि आउनु थियो नि त हतार भएको थियो अनि फेरि यहाँ आएर यहाँ पनि धेरबेर बसेन एकैछिन बसेर म चाहिँ घर आइहालेको है साथीहरू अनि अहिले चाहिँ हामी म चाहिँ बेबीलाई ल्याएर स्कुलबाट ल्याएर यहाँ मणिपाल हस्पिटल ल्याएको छु अनि ऊ चाहिँ एकदम एक्साइटेड छ कि अनि छोरा हो कि छोरी हो भन्थ्यो अनि मैले चाहिँ छोरा हो भनेको त बेबीले झन् छोरी भनेको त झन् छोरा पो भएको अन्त उस भइरहेको थियो अनि एकदम खुसी हुँदै त्यहाँ हिँडिरहेको छ कि बेबी चाहिँ भनेको यहाँ आउने बित्तिकै भोक लाग्यो अरे अनि फर्स्टमा बेबी हेर्ने अनि खाजा खाने है भनेको ओके भनेछ बेबीलाई चाहिँ बहिनी पायो हुन्थ्यो यस्तो छ अनि भाइ पाएन भनेको झन् बहिनी बहिनीको क्या भन्दै थियो बेबीले चाहिँ है साथीहरू ल ल हिँड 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 माइजू त अर्को रुममा हुनुहुन्छ यहाँ बाबु कस्तो लाग्यो भन् त राम्रो अघि त बहिनी भनेको त झन् भन्थ्यो त बाबु भाइ भनेको त And his home is messy, and he cleaned him with the elephant, and all is clean. Baby, le, baby, tindra, sanu baby le story bani ko, sanu baby le. And he sleep. Oh, what's that? Oh, baby le, sabhi story sunne ro. Ananda sanu the sathi story sunne ro, babu da. कस्तो राम्रो स्टोरी भनेको किरण दादाले रे मगर अहिले चाहिँ यहाँ बेबी भोकाएर उठेको थियो कि अनि त्यही भएको भएर फेरि उसलाई चाहिँ दुध खुवाउँदैछु है अनि मैले पनि खासै यसरी त दुधहरू त खुवाएको छैन फर्स्ट टाइमै जस्तो होला है किनभने बेबीलाई पनि सबै आमाहरूले नै गर्नुभएको नि त आमाले त्यही भएको भएर मलाई पनि डर लाग्छ है बच्चाहरू सानो बच्चासँग त सामान्य यताउता गर्नलाई सबै आमाले गरिदिनु भएको बेबीलाई त ठुलो हुँदैछौँ है तर पनि खाइरहेको थिएँ कि उसले चाहिँ मजाले खानु भएर सजिलो भएको थियो कि बेबीलाई खुवाउनुको लागि चाहिँ यस्तो मुखमा लैदैन आफै मजाले चुसेर कम कम खाने के अनि बेलुकाको टाइम अनि त्यो बत्ती बालिदिएको थियो कि सबै यताउता बस्ने मान्छेहरूले त्यही भएको भएर होला नि अनि टोलाइएर बसिरहेको थिएँ कि बेबी चाहिँ अनि बत्तीलाई हेऱ्यो क्या भनेर हेरेको बत्ती त थिएन तर टोलाइरहेको थिएँ फेरि बत्तीलाई हेऱ्यो भने आँखा बिग्रिनु सक्छ नि त त्यही भएको भएर अनि त्यही नै थिएँ साथीहरू म चाहिँ बिहापछि आएको यहाँ बिहामा गएर आएपछि फेरि बेबीलाई ल्याएर म चाहिँ आएको थिएँ अनि म चाहिँ यहाँ एकछिन बसेँ अनि त्यसपछि आज चाहिँ को बस्ने भएको थियो अनि बहिनीहरू बस्ने भनेको थियो पछि फेरि आमाले फेरि होइन म बस्छु भन्नुभएको थियो कि अनि त्यही भन्नको लागि पनि आएको थियौँ अनि त्यही भएर हामी चाहिँ एकछिन बस्यौँ है यहाँ बसेर बेबीलाई चाहिँ यो दुधसुध पनि खुवायौँ है अनि हामीले पनि बेबीले पनि खाजा खाएको थिएन नि त स्कुलबाट आउने बित्तिकै लिएर आएको थिएँ अनि उसले पनि ठ्याक्क फेरि स्कुटरबाट झर्ने बित्तिकै भोक लाग्यो कि उसले फेरि अनि त्यही भएको भएर मैले चाहिँ यहाँ बेबीलाई दुध खुवाएर सुताएपछि फेरि तल क्यान्टिनबाट परौठाहरू ल्याएको थिएँ किनेर अनि यहीँ ल्याएर खायौँ माइला मैले परौठा अनि बेबीले चाहिँ त्यो ओरियो बिस्कुट खान्छु भनेको थियो अनि उसलाई चाहिँ ओरियो बिस्कुट र जुस ल्याइदिएको थिएँ उसले चाहिँ त्यही खायो हामीले चाहिँ परौठा खाएर बसेको थियौँ है साथीहरू
अनि रमाइलो भएको थियो अनि आज चाहिँ सबैले छोरी छोरी पाएको रे अनि तीनवटा मात्रै छोरा भयो अरे क्या आजको दिनमा चाहिँ हाम्रो बाबु भइहाल्यो एउटा अनि अर्को चाहिँ दुईवटा भएको थियो अरे नत्र भने वरिपरि पनि सबै छोरी नै छोरी थियो है आजको दिनमा चाहिँ त्यही हुन्छ नि त हस्पिटलमा बिहान एकचोटि छोरी पायो भने त्यो दिनभरि छोरी छोरी पाउँछ नि त त्यस्तै हुन्छ नि त्यस्तै भयो होला नि सायद अनि हामीले किरणलाई पाउने बेलामा पनि त्यस्तै भएको थियो कि अनि त्यही हो साथीहरू आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला अब चाहिँ अर्को ब्लगमा भेटौँला है त साथीहरू।